नमस्ते, स्वागत छ एजुकेट नेचुरल युट्युब च्यानलमा। धेरै दिनपछि फेरि पनि म तपाईहरुमाझ एजुकेट नेचुरल युट्युब च्यानलमा बैंकिङ नलेज दिने सिलसिलामा उपस्थित भइसकेको छु। आज म तपाईहरुमाझ आर्थिक वर्ष 77-78 को मौद्रिक नीति सम्बन्धी कुरा गर्नेछु, जुन हिजो मात्रै सार्वजनिक गरिएको छ गभर्नर श्री महाप्रसाद अधिकारीज्यूले। जुन मौद्रिक नीति छ त्यसमा समावेश गरेका विषयहरू जुन महत्त्वपूर्ण विषयहरू रहेका छन्, ती विषयहरूमाझ म छलफल गर्नेछु र 6 वटा विषय मैले बनाएको छु र त्यसले ओभरअल मोनिटरी पोलिसी अथवा मौद्रिक नीतिलाई समेटेको छ। पहिलो 1 नम्बरमा अन्तर्राष्ट्रिय आर्थिक स्थिति सम्बन्धी कुरा गरेको छ भने दोस्रोमा समष्टिगत आर्थिक स्थिति, आर्थिक वर्ष 76-77 को मौद्रिक नीतिको समीक्षा, कोभिड-19 को सन्दर्भमा गरिएका प्रमुख नीतिगत व्यवस्था, आर्थिक वर्ष 77-78 को परिदृश्य, आर्थिक वर्ष 77-78 को मौद्रिक नीतिको स्वरूप, जुन यो विषयमा म तपाईहरुमा छलफल गर्छु। अन्तर्राष्ट्रिय आर्थिक स्थिति सम्बन्धी मौद्रिक नीतिले के व्यक्त गरेको छ भने अन्तर्राष्ट्रिय मुद्रा कोषले जुन 2020 मा 2020 मा अध्यावधिक गरेको वर्ल्ड इकोनोमिक आउटलुक अनुसार सन् 2020 मा विश्वको अर्थतन्त्र 4.9% ले संकुचन हुने प्रक्षेपण गरेको छ। भनेपछि विश्व अर्थतन्त्र जुन अन्तर्राष्ट्रिय मुद्रा कोष त भनेको IMF ले प्रक्षेपण गर्यो, त्यो चाहिँ कति गर्यो 4.9% हुने भनेर संकोचन हुने भनेर प्रक्षेपण गरेको छ। विकसित मुलुकहरूको अर्थतन्त्र सन् 2019 मा 1.7% ले विस्तार भएकोमा 2019 मा 1.7% ले विस्तार भएको थियो भने 2020 मा 8% ले संकोचन हुने अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रक्षेपण गरेको छ। उदीयमान तथा विकासशील अर्थतन्त्र सन् 2019 मा 3.7% ले वृद्धि भएकोमा सन् 2020 मा चाहिँ 3% ले संकोचन हुने प्रक्षेपण छ भनेर यो चाहिँ उल्लेख गरेको छ। जुन 19 मा चाहिँ विस्तार हुने भन्यो भने 2020 अथवा 2020 मा चाहिँ संकोचन हुने भनेर प्रक्षेपण गरेको छ इन्टरनेशनल मोनिटरी फन्ड अथवा अन्तर्राष्ट्रिय मुद्रा कोषले। एसियाली अर्थतन्त्र सन् 2020 मा 1.6% ले संकोचन हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण छ। त्यसमध्ये भारतको अर्थतन्त्र चाहिँ 4% ले संकोचन हुने भने चीनको चाहिँ 1% ले विस्तार हुने प्रक्षेपण गरेको छ। नेपालको आर्थिक वृद्धि भने 1% मा सीमित हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण छ। नेपालको आर्थिक वृद्धि चाहिँ 1% हुने भनेर अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ अनुमान गरेको छ भने चीनमा चाहिँ 1% ले वृद्धि हुने अनि भारतमा चाहिँ 4.5% ले संकोचन आउने भनेर गिरावट आउने भनेर कुरा गरेको छ। यो चाहिँ सबै कसले गर्यो भने अन्तर्राष्ट्रिय मुद्रा कोषले। अन्तर्राष्ट्रिय मुद्रा कोषले विकसित अर्थतन्त्रहरूमा सन् 2020 मा 1.4% मुद्रास्फीति भनेको इन्फ्लेसन हुने भयो, इन्फ्लेसन रहेकोमा 1.4% इन्फ्लेसन रहेकोमा 2020 मा 2019 मा 2020 मा चाहिँ 0.3% हुने प्रक्षेपण गरेको छ। उदीयमान तथा विकासशील अर्थतन्त्रहरूमा उपभोक्ता मुद्रास्फीति सन् 2019 को 5.1% ले तुलनामा सन् 2020 मा 2020 मा 4.4% हुने रहने प्रक्षेपण छ भनेर यो चाहिँ अन्तर्राष्ट्रिय आर्थिक स्थिति सम्बन्धी यस्तो कुराहरू मोनिटरी पोलिसी अथवा मौद्रिक नीतिमा राखिएको छ। यसैगरी समष्टिगत आर्थिक स्थितिमा चाहिँ यस्तो कुराहरू उल्लेख गरेको छ। आर्थिक वर्ष 75-76 मा 7% आर्थिक वृद्धि हासिल भएकोमा जुन 76-77 मा चाहिँ 2.8% मा सीमित रहेको
केन्द्रीय तथ्याङ्क विभागको प्रारम्भिक अनुमान छ। कृषि क्षेत्रको वृद्धि दर 2.6%, उद्योग क्षेत्रको 3.2% तथा सेवा क्षेत्रको वृद्धि दर 2% रहेको अनुमान छ। आर्थिक वर्ष 76-77 मा कुल गृहस्थ उत्पादनसँगको कुल गृहस्थ बचत अनुपात चाहिँ रेसियो चाहिँ 18.1% र कुल राष्ट्रिय बचतको अनुपात चाहिँ 46% अनुमान छ। अघिल्लो वर्ष यी अनुपातहरू क्रमशः 19% र 48.9% रहेको थियो। आर्थिक वर्ष 76-77 मा कुल गृहस्थ उत्पादनमा कुल स्थिर पुँजी निर्माणको अनुपात 28.1% र कुल पुँजी निर्माणको अनुपात 50.2% रहेको अनुमान छ। अघिल्लो वर्ष यी अनुपातहरू क्रमशः 33.7% र 56.6% रहेको थियो भने अघिल्लो वर्ष जुन कुरा गर्यो यो चाहिँ 75-76 को कुरा गर्यो भने 76-77 मा चाहिँ 28.1 र कुल पुँजी निर्माण अनुपात चाहिँ 50.2 हुन आयो भने अघिल्लो वर्ष जुन 75-76 जुन थियो आर्थिक वर्ष त्यसमा चाहिँ क्रमशः 33.7 र 56.6% भन्ने कुरा उल्लेख गरे। यसैगरी 2077 जेठमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.54% रहेको छ। आर्थिक वर्ष 76-77 को 11 महिनामा औसत उपभोक्ता मुद्रास्फीति 6.28% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 4.51% रहेको थियो। अघिल्लो वर्ष भनेको 75-76 को कुरा गरेको हो। महालेखा नियन्त्रण कार्यालयबाट सार्वजनिक विवरण अनुसार आर्थिक वर्ष 76-77 मा संघीय सरकारको चालू खर्च रु 786 अर्ब 53 करोड, पुँजीगत खर्च 191 अर्ब 77 करोड र वित्तीय व्यवस्थापनतर्फ खर्च 116 अर्ब 4 करोड गरी जम्मा 1094 अर्ब 34 करोड खर्च भएको छ। यो अवधिमा राजस्व सङ्कलन 841 अर्ब 36 करोड भएको छ भनेर यसले चाहिँ यस्तो कुराहरू जानकारी गराएको छ। आर्थिक वर्ष 76-77 मा नेपाल सरकारले कुल आन्तरिक ऋण परिचालन रु 194 अर्ब 64 करोड र सावा भुक्तानी रु 34 अर्ब 39 करोड गरी खुद आन्तरिक ऋण 160 अर्ब 25 करोड परिचालन गरेको छ। उक्त रकम कुल गृहस्थ उत्पादनको 4.3% हुन आउँछ भनेर चाहिँ यसैगरी आर्थिक वर्ष 76-77 को 11 महिनामा निर्यात 0.2% ले बढेर रु 88 अर्ब र आयात जुन आयात गरेको छ इम्पोर्ट गरेको छ 15.3% ले घटेर रु 1100 अर्ब 81 करोड भएको छ। यस अवधिमा व्यापार घाटा 16.4% ले सुधार आएको छ भने विश्लेषण प्रवाहमा 3% ले घटेर रु 774 अर्ब 87 करोड कायम भएको छ। भनिसकेपछि विश्लेषण चाहिँ 3% ले घट्यो भने व्यापार घाटा चाहिँ 16.4% ले सुधार आएको छ भनेर उल्लेख गरेको छ। आर्थिक वर्ष 76-77 को 11 महिनामा चालू खाता घाटा रु 71 अर्ब 64 करोड र शोधान्तर बचतमा रु 179 अर्ब 37 करोड कायम भएको छ। आर्थिक वर्ष 2075-76 को सोही अवधिमा चालू खाता घाटा रु 249 अर्ब 8 करोड र शोधान्तर घाटा रु 90 अर्ब 83 करोड रहेको थियो। 2077 जेठ मसान्तमा कुल विदेशी विनिमय सञ्चित रु 1306 अर्ब 46 करोड अमेरिकी डलर 10 अर्ब 79 करोड पुगेको छ। आर्थिक वर्ष 76-77 को 11 महिनाको आयातलाई
आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग कायम रहेको विदेशीय विनिमय सञ्चित 13.3 महिनाको वस्तु तथा 11.7 महिनाको वस्तु र सेवा आयात धान्न प्राप्त हुने देखिएको छ भनेर यो चाहिँ उल्लेख गर्छ। यसैगरी 2076 असार मसान्तको तुलनामा 2077 असार मसान्तमा अमेरिकी डलरसँग नेपाली रुपियाँ 9.15%ले अवमूल्यन भई अमेरिकी $1 खरिद दर रु 120.37 पुगेको छ। आर्थिक वर्ष 76-77 को 11 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप परिचालन 13.3%ले वृद्धि भई 3,666 अर्ब 62 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा समेत निक्षेप परिचालन 13.3%ले वृद्धि भई 3,105 अर्ब 74 करोड पुगेको थियो। आर्थिक वर्ष 76-77 को 11 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाको लगानीमा रहेको कर्जा 10.7%ले वृद्धि भई रु 3,172 अर्ब 98 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 18.2%ले बढेर रु 2,836 अर्ब 7 करोड पुगेको थियो भनेर यो चाहिँ उल्लेख गरेको छ। यसैगरी 2077 जेठ मसान्तमा ब्याङ्क तथा वित्तीय संस्था त्यो भनेको लघु वित्त वित्तीय संस्थाहरू समेत गरेर को चुक्ता पुँजी 2076 असारको तुलनामा 8.2%ले वृद्धि भई रु 349 अर्ब 59 करोड पुगेको छ। त्यसै गरी यस अवधिमा पुँजी कोष 9.8%ले बढेर रु 518 अर्ब 5 करोड कायम भएको छ। 2077 जेठ मसान्तमा वाणिज्य ब्याङ्कहरूको पुँजी कोष प्राप्त अनुपात 13.4%, विकास ब्याङ्कको 13.4% र वित्त कम्पनीहरूको 18.7% रहेको छ भनेको छ। यो जुन पुँजी कोषको चाहिँ अनुपात यसरी विभिन्न ब्याङ्क विकास ब्याङ्क र वित्तहरूको कुरा गरेको छ भनी 2076 असार मसान्तमा यी अनुपातहरू क्रमशः 14, 16 र 20.4% रहेको थियो भनेर उल्लेख गरेको छ। यो जुन पुँजी कोषको अनुपातको कुरा गरेको छ 2077 जेठसम्मको र त्योभन्दा अगाडि सालको भने 76 जेठमा चाहिँ त्यो क्रमशः रहेको थियो भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा अनुपात 2076 असार मसान्तमा 1.52% रहेकोमा 2076 चैत मसान्तमा 1.81% पुगेको छ बढेको छ। 2076 चैत मसान्तमा वाणिज्य ब्याङ्कहरूको निष्क्रिय कर्जा अनुपात 1.72%, विकास ब्याङ्कको 1.48% र वित्त कम्पनीको 6.76% रहेको छ भनेर यहाँ चाहिँ उल्लेख गरेको छ। निष्क्रिय कर्जाको अनुपात 2076 असारको र 2076 चैतको चाहिँ यहाँ उल्लेख गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाका शाखा विस्तारसँगै वित्तीय पहुँच बढेको छ भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्या चाहिँ कति रहेको छ? यो 2076 असार मसान्तसम्मको हेर्दाखेरि 8,686 रहेको छ भने 2077 जेठ मसान्तसम्म भनेपछि यो जेठ मसान्तसम्मको कुरा गरेको छ किनकि असार त अझै आइपुगेको छैन। त्यही भएर जेठ मसान्तसम्म चाहिँ 9,716 पुगेको छ। 2076 असार मसान्तसम्म 1,259 रहेको नेप्चे सूचाङ्कन यति रहेको थियो भने 77 असारमा आउँदाखेरि नेप्चेको सूचाङ्कन चाहिँ 1,362.34 कायम रहेको छ भनेर उल्लेख गरेको छ। आर्थिक वर्ष 76-77 को 11 महिनामा 17 वाणिज्य ब्याङ्क, 2 वित्त कम्पनी गरी 19 संस्थाले 45 अर्ब 25 करोडको ऋण पत्र निष्कासन गर्न यस ब्याङ्कबाट स्वीकृति प्राप्त गरेका छन् भनेर यो पनि उल्लेख गरेको छ। यसैगरी अब चाहिँ आर्थिक वर्ष 76-77 को मौद्रिक नीतिको समीक्षा गरेको छ। जुन 76-77 गइसकेको जुन वर्ष रहेको थियो त्यसको मौद्रिक नीतिको समीक्षा चाहिँ यहाँ गरेको छ। कस्तो छ भने आर्थिक वर्ष 76-77 मा विस्तृत मुद्रा प्रदायको वार्षिक वृद्धि दर 18% मा सीमित
गर्ने लक्ष्य राखिएकोमा 77 जेठ मसान्तमा वार्षिक बिन्दुगत वृद्धि दर 17.5% रहेको छ भनेपछि धन्न मिट गरिसकेको रहेछ। मौद्रिक क्षेत्रबाट प्रवाह हुने कर्जामध्ये आन्तरिक कर्जाको वृद्धि दर 24% र निजी क्षेत्रतर्फको कर्जाको वृद्धि दर 21%मा सीमित गर्ने प्रक्षेपण गरिएकोमा 2077 जेठ मसान्तसम्म यी कर्जाको वार्षिक बिन्दुगत वृद्धि दर क्रमशः 16.9% र 13% रहेको छ भनेर यहाँ उल्लेख गरेको छ। 2077 असारमा 91 दिन ट्रेजरी बिल भारित औसत ब्याज दर 1.17% र वाणिज्य ब्याङ्कहरू बीचको भारित औसत अन्तर्ब्याङ्क दर 0.35% रहेको छ भने 2076 असारमा यी दरहरू क्रमशः 4.9% र 4.52% रहेका थिए भनेर यहाँ उल्लेख गरेको छ। जुन 77 असारमा चाहिँ 91 ट्रेजरी बिलको चाहिँ औसत ब्याज दर चाहिँ 1.27% रह्यो भने वाणिज्य ब्याङ्कहरू ब्याङ्कको भारित औसत अन्तर्ब्याङ्क दर 0.35% रहेकोमा जुन 76 असारमा चाहिँ 4.97% र 4.52% थिए भनेर उल्लेख गरेको छ। यसैगरी वाणिज्य ब्याङ्कहरूको औसत आधार दर भनेको बेस रेट 2076 असारमा 9.57% रहेकोमा 2077 जेठमा 8.66% बेस रेट चाहिँ घटेको यहाँ देखियो, 8.66% कायम भएको छ। यसैगरी 2077 जेठमा कर्जाको भारित औसत ब्याज दर 10.43% र निक्षेपको भारित औसत ब्याज दर 6.17% कायम भएको छ र 2076 असार कर्जाको भारित औसत ब्याज दर 12.13% र निक्षेपको भारित औसत ब्याज दर 6.60% रहेका थिए भनेर यो जुन पुरानो कुरा गरेको 2076 असारको र 2076 असारको कर्जाको भनेर यो चाहिँ उल्लेख गरेको छ। र यसै 2077 जेठमा चाहिँ कर्जाको भारित औसत दर 10.43% र निक्षेपको चाहिँ 16.17% कायम छ भनेर उल्लेख गरेको छ। यसैगरी ब्याङ्क तथा वित्तीय संस्थाले कुल स्वदेशी मुद्रा निक्षेपको बढीमा 50%सम्म संस्थागत निक्षेप परिचालन गर्न पाउने व्यवस्था गरिएको छ भनेको छ। स्वदेश मुद्राको निक्षेपमा चाहिँ 50% बढीमा चाहिँ व्यवस्था गरिएकोमा 2077मा यस्तो निक्षेपको औसत अंश 45.1% रहेको छ भनेको छ। यसैगरी ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल स्वदेशी निक्षेपको अधिकतम 10% सम्म मात्र एक संस्थाबाट निक्षेप परिचालन गर्न पाउने व्यवस्था रहेको छ भनेर यहाँ उल्लेख गरेको छ। वाणिज्य ब्याङ्कहरूले आफ्नो चुक्ता पुँजीको न्यूनतम 25% बराबरको ऋण पत्र जारी गर्नुपर्ने व्यवस्था गरिएकोमा आर्थिक वर्ष 76-77मा 12 वाणिज्य ब्याङ्कले ऋण पत्र मार्फत 26 अर्ब 9 करोड साधन परिचालन गरेका छन् भनेको छ। 12 वाणिज्य ब्याङ्कहरूले ऋण पत्र जारी गरेको कुरा यहाँ उल्लेख गरेको छ। वाणिज्य ब्याङ्कहरूले आफ्नो कुल कर्जाको न्यूनतम 10% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था रहेकोमा 77 जेठ मसान्तमा रु 261 अर्ब 15 करोड अर्थात् कुल कर्जाको 9.7% प्रवाह भएको छ भनेको छ। 10% मिनिमम थियो, 10मा 9.7% मात्रै गर्न सफल रहेको भनेर उल्लेख गरेको छ। यसैगरी ऊर्जा तथा पर्यटनमा 15% कर प्रवाह गर्नुपर्ने व्यवस्था रहेकोमा ऊर्जामा 144 अर्ब 14 करोड अर्थ कुल कर्जाको 5.3% र पर्यटनमा रु 229 अर्ब 70 करोड अर्थ कुल कर्जाको 4.8% कर्जा प्रवाह भएको छ भनेर यहाँ उल्लेख गरेको छ। यसैगरी वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीले आफ्नो कुल कर्जा लगानीको न्यूनतम 5% विपन्न वर्ग प्रवाह गर्नुपर्ने व्यवस्था रहेकोमा, यस्तो व्यवस्था पहिला रहेकोमा 2076 जेठ मसान्तमा वाणिज्य ब्याङ्क
बैङ्क र वित्त कम्पनीहरूले विपन्न वर्गमा रु 189 अर्ब 71 करोड कर्जा लगानी भएको छ र यो रकम कुल कर्जाको लगानीको 5.9% हुन आउँछ भनेर यहाँ पनि उल्लेख गरेको छ। स्थानीय तहका सबै वडामा वित्तीय सेवाको पहुँच सुनिश्चित गर्ने उद्देश्यले ब्याङ्क शाखा नभएका वडाहरूमा शाखारहित ब्याङ्किङ सेवा प्रदान गर्ने यस ब्याङ्कको स्वीकृति लिनु नपर्ने व्यवस्था कार्यान्वयनमा ल्याइएको छ। 2076 असार मसान्तमा शाखारहित ब्याङ्किङ केन्द्र सङ्ख्या 1530 रहेकोमा 2077 जेठ मसान्तसम्म 1632 पुगेको छ भनेको छ। शाखारहित ब्याङ्किङ चाहिँ 2077 जेठसम्म हेर्दाखेरि, किनकि असारको त भर्खर यो सकिएछ, 1530 रहेकोमा चाहिँ यही अवधिमा चाहिँ अर्को मसान्तमा चाहिँ अब चाहिँ आर्थिक वर्ष 77-78 को परिदृश्य भनेर राखेको छ। यसमा चाहिँ 77-78 को परिदृश्य चाहिँ के भनेको छ भने सन् 2021 मा विश्व अर्थतन्त्र पुनरुत्थान हुने अनुमान छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले विश्व अर्थतन्त्र सन् 2021 मा 5.4% ले विस्तार हुने प्रक्षेपण गरेको छ। सन् 2021 मा विकसित मुलुकहरूको मुद्रास्फीति 1.1% र उदीयमान तथा विकास उन्मुख मुलुकहरूको मुद्रास्फीति 4.5% मा सीमित हुने प्रक्षेपण छ। नेपाल सरकारले आर्थिक वर्ष 77-78 को बजेटमा 7% आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ भनेर यहाँ चाहिँ नोट गर्नु पर्यो तपाईहरुले 7%। यसैगरी कोभिड-19 को संक्रमण चाँडोभन्दा चाँडो नियन्त्रण आएमा उद्योग र सेवा क्षेत्र समेत विस्तार हुने अनुमान छ भनेर यहाँ उल्लेख गरेको छ। आर्थिक क्रियाकलाप विस्तारले गति लिएसँगै आयात बढ्ने देखिन्छ। निर्यात र विश्लेषण अप्रवाह गत आर्थिक वर्षकै हाराहारीमा रहने देखिए तापनि सरकारको वैदेशिक ऋण सहयोग परिचालन बढ्ने अनुमानका आधारमा बाह्य क्षेत्र व्यवस्थापन सहज हुने अनुमान छ। आर्थिक वर्ष 77-78 को मौद्रिक नीतिको स्वरूप। अब चाहिँ 77-78 को मौद्रिक नीतिको चाहिँ मुख्य पाटो चाहिँ यहाँ तपाईहरुमा मैले पेश गर्न लागिरहेको छु, पढ्न लागिरहेको छु। 77-78 को जुन उपभोक्ता मुद्रास्फीति चाहिँ औसत 7% भित्र सीमित हुने मौद्रिक व्यवस्थापन गरिनेछ भनेको छ। जुन इन्फ्लेसन चाहिँ एभरेजमा चाहिँ 7% हुने भनेको छ र नेपाल सरकारले राखेको इकोनोमिक ग्रोथ अथवा त्यो पनि आर्थिक वृद्धि दर पनि 7% नै हुने कुरा गरेको छ। आर्थिक वर्ष 77-78 मा 7 महिनाको वस्तु तथा सेवा आयात गर्ने प्राप्त विदेशी विनिमय सञ्चित गर्ने भन्ने कुरा गरेको छ। यसैगरी 77-78 मा मुद्रा प्रादायको विस्तार 18% र निजी क्षेत्रतर्फको कर्जा विस्तार 20% सम्म सीमित गर्ने भनेको छ। ब्याजदर कोरिडरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दर 5% मा यथावत कायम गरिनेछ। कोरिडरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 2% बाट घटाई 1% र नीतिगत दरको रूपमा रहेको रिपो दरलाई 3.5% घटाई 3% कायम गरिएको छ भनेको छ। यहाँ जुन ब्याजदर कोरिडरको अप्पर लिमिट चाहिँ 5% भने लोअर लिमिट चाहिँ 1% र रिपो रेटलाई चाहिँ 3.5% बाट घटाएर 3% चाहिँ बनाएको भन्ने कुरा यहाँ उल्लेख गरेको छ। यसैगरी बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने विद्यमान 3% अनिवार्य नगद अनुपात भनेको क्याश रिजर्भ रेसियो चाहिँ 3% बनाएको छ। पहिला 4% थियो भने अहिले 3% मा झारेको छ। यसैगरी वाणिज्य बैंकले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपात चाहिँ 10%, विकास बैंकले 8% र वित्त कम्पनीले 7% लाई यथावत कायम गरिएको छ। पुरानो जे थियो त्यही नै कायम गरेको छ। बैंक तथा वित्तीय संस्थाले अन्तिम ऋणदाता सुविधाको रूपमा प्रयोग गर्ने बैंक दरलाई 5% मा यथावत राखिएको छ भनेको छ। वाणिज्य बैंकले
2080 असार मसान्तसम्म कुल कर्जा लगानीको न्यूनतम 15% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ भनेर यहाँ उल्लेख गरेको छ। न्यूनतम 15% चाहिँ कृषि क्षेत्रमा लगानी गर्ने 2080 भित्र भनेको छ। न्यूनतम फलफुल आत्मनिर्भर हुन सहयोग पुर्याउने गरी व्यावसायिक रूपमा गरिने आँप, सुन्तला, जुनार, मौसम, किवी, ड्र्यागन फ्रुट, कागती, लिची, एभाकाडो लगायतका फलफुल खेतीको लागि लिएको कर्जामा पहिलो वर्ष 0.2% र दोस्रो वर्ष 0.6% मात्र कर्जा नोक्सानी व्यवस्था कायम गरे पुग्ने व्यवस्था मिलाइनेछ भनेर यहाँ उल्लेख। यसै गरी कृषि विकास ब्याङ्कलाई कृषि क्षेत्रको अगुवा ब्याङ्क, लिड ब्याङ्कको रूपमा विकास गरिनेछ। कृषि क्षेत्रमा दीर्घकालीन साधनको उपलब्धता सहज बनाउन सो ब्याङ्कले कृषि ऋण पत्रक, एग्रिकल्चर बोन्ड जारी गर्न सक्ने व्यवस्था मिलाइनेछ भनेर उल्लेख गरेको छ। यस व्यवस्थाले कृषि क्षेत्रमा थप वित्तीय साधन परिचालन हुनका साथै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कृषि ऋण पत्रमा लगानी मार्फत तोकिएको कृषि कर्जा अनुपात कायम गर्न सहज हुने विश्वास गरिएको छ भनेर उल्लेख गरेको छ। कृषकलाई वित्तीय साधनको साथै कृषि सूचना र जानकारी उपलब्ध गराउन कृषि विकास ब्याङ्क मार्फत किसान क्रेडिट कार्डको व्यवस्था गरिनेछ भनेर पनि यहाँ उल्लेख गरेको छ। कृषि विकास ब्याङ्कको तालिम केन्द्र मार्फत कृषि तालिम विस्तार गर्न आवश्यक संस्थागत एवं संरचना व्यवस्था मिलाइनेछ भनेर यहाँ उल्लेख गरेको छ। नेपाल सरकारले 15औं योजना अवधिमा राखेको 5000 मेगावाट जलविद्युत उत्पादनको लक्ष्यलाई सहयोग पुर्याउन वाणिज्य ब्याङ्कहरूले 2081 असार मसान्तसम्म आफ्नो कुल कर्जा लगानीको न्यूनतम 10% ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था मिलाइनेछ भनेर यहाँ उल्लेख गरेको छ। विद्युत योजना निर्माण गरी विद्युत निर्यात गर्न सुरु गरेमा निर्यात सुरु गरेको 5 वर्षसम्म ब्याङ्क तथा वित्तीय संस्थाले उक्त परियोजनालाई आधार दरमा 1% बिन्दुले मात्र थप गरी कर्जा प्राप्त हुन सक्ने व्यवस्था मिलाइनेछ भनेर यहाँ राखेको छ। जलाशययुक्त जलविद्युत आयोजनामा लगानी प्रोत्साहित गर्ने उद्देश्यले यस्ता आयोजनाहरूलाई आधार दरमा 1% बिन्दुले मात्र थप गरी कर्जा प्राप्त हुन सक्ने व्यवस्था मिलाइनेछ। वाणिज्य ब्याङ्कहरूले 2081 असार मसान्तसम्म लघु, साना एवं मझौला उद्योगका क्षेत्रमा रु 1 करोड भन्दा कम रकमका कर्जाहरू आफ्नो कुल कर्जा लगानीको न्यूनतम 15% हुने गरी प्रवाह गर्नुपर्ने व्यवस्था भनेर यहाँ राखेको छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट तोकिएको क्षेत्रमा सहुलियतपूर्ण कर्जा ऋणीलाई 5% ब्याज दरमा उपलब्ध हुनुपर्नेछ भनेर यहाँ राखेको छ। वाणिज्य ब्याङ्कले कम्तीमा 500 वा कम्तीमा 500 भनेपछि वाणिज्य ब्याङ्कले कम्तीमा 500 वा न्यूनतम प्रति शाखा 10 र राष्ट्रिय स्तरका विकास ब्याङ्कले कम्तीमा 300 र न्यूनतम प्रति शाखा 5 मध्ये जुन बढी हुन्छ सोही सङ्ख्यामा कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ भनेर यहाँ उल्लेख गरेको छ। विकास ब्याङ्कले आफ्नो कुल कर्जा लगानीको न्यूनतम 20% र वित्त कम्पनी न्यूनतम 15% कर्जा कृषि, लघु, घरेलु तथा साना उद्यम, ऊर्जा र पर्यटन लगायत तोकिएका क्षेत्रमा 2081 असार मसान्तसम्म प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ यो कुरा उल्लेख गर्यो। व्यक्तिलाई पहिलो घर निर्माणका लागि प्रवाह गरिने निजी आवश्यक कर्जा पर्सनल रेसिडेन्टल होम लोन यो चाहिँ सुरक्षण मूल्य अनुपातको सीमा 60% कायम गरिनेछ भनेको छ। घर जग्गा तथा रियल इस्टेट क्षेत्रमा प्रवाह हुने कर्जाको सम्बन्धमा कर्जा सुरक्षण मूल्य अनुपात काठमाडौँ उपत्यकाभित्र 40% र अन्य सस्ता स्थानको हकमा 50% कायम गर्नुपर्ने विद्यमान व्यवस्थालाई यथावत कायम गरिएको छ। सेयर धितो राखी प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको लागि कर्जा सुरक्षण मूल्य अनुपात विद्यमान 65% बाट बढाई सम्बन्धित वित्तीय संस्थाको मूल्याङ्कन गरी 70% सम्म प्रदान गरिनेछ भनेको छ। जुन
कर्जा सेयर धितोबाट 70% दिन सकिने र सेयर धितोमा प्रदान हुने मार्जिन प्रकृतिको कर्जा प्रवाहमा सेयरको मूल्याङ्कन गर्दा विद्यमान 180 दिनको अन्तिम मूल्यको औसत मूल्य र सेयर 180 दिनको औसत मूल्य एभरेज मूल्य निकाल्ने र सेयर प्रचलित बजार मूल्य मध्ये जुन कम छ त्यसको आधारमा गर्नुपर्ने व्यवस्थालाई परिवर्तन गरी 120 दिन कायम गरिएको छ भनेको छ। 180 दिनको जुन कायम गर्ने भनेको थियो त्यसलाई चाहिँ परिमार्जन गरेर 120 दिनलाई चाहिँ कायम गरेर 120 दिनको औसत मूल्य र सेयर बजार प्रचलित सेयर बजारको जुन कम हुन्छ त्यसैमा चाहिँ 70% दिने भन्ने कुरा यहाँ सेयर कर्जाको रूपमा कुरा गरेको छ। यसैगरी विद्यमान व्यवस्थालाई परिमार्जन गर्दै पुनर्कर्जाका लागि उपलब्ध कोषको 5 गुणासम्म पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था गरिएको छ भनेको छ। यसै ब्याङ्कबाट प्रदान गरिने कुल पुनर्कर्जा मध्ये 20% सम्म ग्राहक अनुसार मूल्याङ्कन आधारमा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। यसबाहेक 70% सम्म ग्राहक वाणिज्य ब्याङ्क, विकास ब्याङ्क तथा वित्त कम्पनी मार्फत रु 10% कम्पनी मार्फत र 10% सम्म लघु वित्तीय संस्था मार्फत एकमुष्ट रूपमा प्रदान गर्ने व्यवस्था गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थालाई 1% ब्याज दरमा निर्यातजन्य उद्योग र रगुट उद्योग लगायतका तोकिएका क्षेत्रमा विशेष पुनर्कर्जा 2% ब्याज दरमा लघु, घरेलु र साना उद्यम कर्जा पुनर्कर्जा र 3% ब्याज दरमा तोकिएका क्षेत्रमा साधारण पुनर्कर्जा प्रदान गरिनेछ। यस्ता पुनर्कर्जामा ऋणीले क्रमशः 3%, 5% र 5% मात्र ब्याज तिर्नुपर्ने नै व्यवस्था गरिएको छ भनेको छ। 1% ब्याज दर निर्यात जन्य उद्योग र रगुट उद्योगको लगायतका तोकिएका क्षेत्रमा विशेष पुनर्कर्जाको रूपमा 2% ब्याज दर चाहिँ लघु, घरेलु र साना उद्यम पुनर्कर्जा र 3% चाहिँ तोकिएका क्षेत्रमा साधारण पुनर्कर्जा प्रदान गरिनेछ भन्ने कुरा यहाँ उल्लेख गर्यो। ब्याङ्क तथा वित्तीय संस्थालाई एकमुष्ट प्रदान गरिने पुनर्कर्जा प्रति ग्राहक लघु, घरेलु र तथा साना उद्यम पुनर्कर्जाको सीमा रु 15 लाख, विशेष तथा साधारण पुनर्कर्जाको सीमा रु 5 करोड र ग्राहक अनुसार मूल्याङ्कनका आधारमा प्रदान गरिने साधारण पुनर्कर्जाको सीमा रु 20 करोड हुने व्यवस्था मिलाइएको छ र 2078 असारसम्ममा वाणिज्य ब्याङ्कहरूले एक आपसमा गाभिने नीतिगत व्यवस्था अनुरूप संयुक्त कारोबार सञ्चालन गरेमा संयुक्त कारोबार सुरु गरेको मितिबाट साबिकको सुविधाका अतिरिक्त 2079 असारसम्मका लागि दिया बमोजिम थप सुविधा प्रदान गरिनेछ भनेको छ। यसैगरी यहाँ जुन आपसमा गाभिनेको कुरा गरेको छ, यदि गाभियो भने 2079 सम्मलाई चाहिँ यो सुविधा दिने भनेको छ। जस्तो अनिवार्य नगद अनुपातमा 0.5% छुट दिने भनेको छ भने वैधानिकमा 1%, वैधानिक तरलतामा 1% छुट दिने रहेछ। संस्थागत मुद्दती निक्षेपमा चाहिँ सीमामा 10% बिन्दुले थप गरिने भनेको छ भने संस्थागत निक्षेप सङ्कलनमा चाहिँ 5% बिन्दुले थप गरिने सुविधा दिनेछ भनेर यहाँ उल्लेख गर्यो। त्यो सुविधा चाहिँ 2079 सालसम्म लागू हुने भयो। यसैगरी अहिले चाहिँ हाल सीसीडी रेसियो चाहिँ पहिला 80% थियो भने अहिले बढाएर 85% सम्म लैजाने भनेको छ। यस ब्याङ्कबाट इजाजत पत्र ब्याङ्क तथा वित्तीय संस्थाले आर्थिक वर्ष 76-77 को खुद्रा वितरण योग्य मुनाफाको 30% सम्म मात्र नगद लाभांश घोषणा गर्न, वित्तीय विवरण तथा घोषणा तथा वितरण गर्न पाउने व्यवस्था गरिनेछ भनेको छ। तर कुल चुक्ता पुँजीको 5% भन्दा कम खुद वितरण योग्य नाफा भएमा, यदि चुक्ता पुँजीको 5% भन्दा पनि कम नाफा भएको केसमा चाहिँ लाभांश वितरणमा रोक लगाइनेछ भनेको छ। इजाजत पत्र संस्थाले
ऋणीबाट आर्थिक वर्ष समाप्त भएको 15 दिनभित्र नगदमा असुल भएको ब्याज रकमलाई नियामकीय कोषमा सार्नु नपर्ने व्यवस्था रहेकोमा यस्तो अवधि आर्थिक वर्ष 2076-77 को लागि 90 दिन कायम गरिनेछ भनेको छ। 15 दिनबाट बढाएर 90 दिनलाई चाहिँ यहाँ कुरा गरेको छ। यसैगरी वाणिज्य ब्याङ्कले 2077 असार मसान्तसम्म आफ्नो चुक्ता पुँजीको कम्तीमा 25% ऋणपत्र जारी गरिसक्नु पर्ने समय अवधिलाई 2079 असारसम्म यहाँ पुर्याएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले सर्वसाधारणको सुन निक्षेपको रूपमा स्वीकार गर्न सक्ने व्यवस्थाको कुरा गरेको छ। यसैगरी इजाजत पत्र क्रेडिट रेटिङ एजेन्सीबाट गरिएको रेटिङको आधारमा समेत कर्जा दिन सकिने कुरा गरेको छ। सञ्चालन जोखिम बजार जोखिम समग्र जोखिमका लागि सुपरिवेक्षकीय रूपमा राखिने गरिएको विद्यमान अधिकतम थप जोखिम भार 5%, 3% र 5% घटाइ क्रमशः 3, 1 र 3% कायम गरिएको छ भनेको छ। र स्ट्रेस टेस्टिङ सम्बन्धी मार्गदर्शन परिमार्जन गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बनाइनेछ भनेर यहाँ उल्लेख गरेको छ। यसैगरी 2077 असार मसान्तको सावा र ब्याज असुल हुन नसकेको अवस्थामा यस्तो कर्जाको लागि आर्थिक वर्ष 76-77 को हिसाबमा 5% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ भनेको छ। आर्थिक वर्ष 2077-78 देखि राष्ट्रिय स्तरका विकास ब्याङ्कमा समान्तर रूपमा बासल 3 को व्यवस्था लागू गरिनेछ भनेको छ। राष्ट्रिय स्तर नेसनल लेभल डेभलपमेन्ट ब्याङ्कमा चाहिँ बासल 3 सुरुवात गर्ने 77-78 देखि भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले सहुलियतपूर्ण कर्जा र पुनर्कर्जाको विवरण वेबसाइट मार्फत त्रैमासिक रूपमा सार्वजनिक गर्नुपर्ने भनेको छ। व्यावसायिक परियोजनाको लागि स्वीकार्य योग्य धितो लिई तोकिएको कृषि लघु उद्यम तथा व्यवसाय गर्ने विपन्न तथा न्यून आय भएका व्यक्ति फर्म र समूहलाई प्रदान गरिने कर्जा सीमा रु 7 लाखबाट बढाई 15 लाखसम्म भन्ने कायम गरिनेछ भनेको छ। यो चाहिँ तोकिएको कृषि लघु उद्यम र व्यवसाय गर्ने विपन्न तथा न्यून आय भएका व्यक्तिको लागि चाहिँ 7 लाखबाट 15 लाख कायम गरेको छ भनेको छ। लघु वित्तीय संस्थाले आफ्नो ग्राहकसँग लिने ब्याज दर कम्तीमा अधिकतम 15% कायम गरिनेछ। लघु वित्तीय संस्थामा आधार दर गणना विधि तय गरी ब्याज दर निर्धारणलाई थप व्यवस्थित बनाइनेछ भनेको छ। लघु वित्तको हकमा चाहिँ अधिकतम ब्याज दर चाहिँ 15% कायम गरेको छ भन्ने यहाँ कुरा गरेको छ। यसैगरी इजाजत पत्र क, ख, ग र थोक कर्जा प्रवाह गर्ने घ वर्गका ब्याङ्क तथा वित्तीय संस्थाले विपन्न वर्ग कर्जाको रूपमा लघु वित्तीय संस्थालाई प्रवाह गर्न कर्जामा 0.5% भन्दा बढी सेवा शुल्क लिन नपाइने व्यवस्था गरिएको छ। क, ख, गले जुन थोक कर्जा प्रवाह गरेको हुन्छ घ वर्गलाई त्यस्तोमा चाहिँ 0.5% भन्दा बढी सेवा शुल्क नलिने। लघु वित्तीय संस्थाले निश्चित परियोजनाको लागि स्थापित दीर्घकालीन कोषहरू बाहेकका रकम ब्याङ्क तथा वित्तीय संस्थामा 3 महिनाभन्दा बढी अवधिको मुद्दती निक्षेपमा राख्न र नवीकरण गर्न नपाउने व्यवस्था गरिनेछ भनेको छ। लघु वित्तीय संस्थाले 3 महिनाभन्दा बढी मुद्दती राख्न नमिल्ने, कुनै यदि दीर्घकालीन परियोजनाको स्थापित दीर्घकालीन कोषहरू बाहेक त्यस्तो केसमा राख्न मिल्ने र बाँकीमा चाहिँ 3 महिना र नवीकरण गर्न पनि नपाउने व्यवस्था यहाँ उल्लेख गरेको छ। स्थानीय तहका सबै वडामा वित्तीय पहुँच पुर्याउने उद्देश्यले लघु वित्तीय संस्थाहरूको शाखा नभएका वडाहरूमा मात्र शाखा खोल्न पाउने व्यवस्था मिलाइनेछ भनेको छ। नेपालभित्र हुने सबै प्रकारका विद्युतीय कारोबार अभिलेख कायम गरी भुक्तानी प्रणालीलाई थप सहजीकरण गर्न राष्ट्रिय भुक्तानी स्विचको स्थापना गरिनेछ भनेको छ। यसैगरी विद्युतीय भुक्तानीमा क्विक रेस्पोन्स क्युआर कोड मार्फत हुने भुक्तानीलाई व्यवस्थित गर्न मार्गदर्शन जारी गरिनेछ भनेको छ। पेमेन्ट सेटलमेन्ट डेभलपमेन्ट इन्डिकेटर PSDI प्रकाशन गरिनेछ भनेको छ। डकुमेन्ट अगेन्स्ट द पेमेन्ट, डकुमेन्ट अगेन्स्ट द एक्सेप्टेन्स सम्बन्धी व्यवस्था बमोजिम आयात गर्दा प्रदान गरिने विदेशी मुद्राको सट्टै सीमा 50,000 अमेरिकी डलर कायम गरिनेछ भनेको छ। तेस्रो मुलुकबाट ड्राफ्ट टिटीको माध्यमबाट वस्तु आयात गर्दा एक पटकमा 30,000 अमेरिकी डलर बराबरको विदेशी मुद्राको सट्टै सुविधा दिने व्यवस्था गरिनेछ भनेको छ। र वृद्धि गरी
व्यवस्था रहेकोमा चाहिँ सो सीमालाई वृद्धि गरी 35,000सम्म जान सकिने भनेको छ। पहिला 30,000 अहिले 35,000सम्म जान सकिने भयो। यसै गरी व्यापारिक फर्महरूले गर्ने आयातको हकमा युसेन्स प्रतीत पत्रको विद्यमान अवधि 120 दिनबाट बढाई 180 दिन कायम गरिनेछ भनेको छ। विदेशी मुद्रा प्राप्त भएपछि नेपाली निर्यातकर्ताहरूको नाममा अग्रिम भुक्तानी प्रमाणपत्र एडभान्स पेमेन्ट सर्टिफिकेट जारी गरी सक्नुपर्ने समय अवधि विद्यमान 1 महिनाबाट 4 महिना चाहिँ यहाँ उल्लेख गरेको छ, 4 महिनासम्म कायम गर्ने। यसै गरी फाइनेन्सियल लिटरेसी फ्रेमवर्क वित्तीय साक्षरता कार्यक्रम अनुसार यो चाहिँ लागू गर्ने भन्ने कुरा गर्यो। ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहकसँग लिने सेवा शुल्क थप व्यवस्थित र पारदर्शी बनाउन वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र लघु वित्तीय संस्थाले कर्जा स्वीकृत गर्दा सेवा शुल्क बापत कर्मश भनेको छ। भनेको ब्याङ्क तथा वित्तीय ब्याङ्क, वाणिज्य ब्याङ्कहरूलाई अधिकतम चाहिँ 0.75% लिन सक्ने अधिकार दिएको छ भने विकास ब्याङ्कलाई 1% र वित्त कम्पनीलाई 1.25% र वित्तीय संस्थालाई 1.50% चाहिँ सेवा शुल्क अधिकतम लिने पाउने व्यवस्था यहाँ गरेको छ। यसै गरी कोभिड-19 को कारणले सावा र ब्याजको भुक्तानी म्याद थप गरे बापत ग्राहकबाट पेनाल्टी ब्याज शुल्क र हजाना लिन नपाइने व्यवस्था गरेको छ र ब्याङ्क तथा वित्तीय संस्थाको कारोबार बीच अन्तर आबद्ध हुने व्यवस्था गरिनेछ र कोभिड-19 को असर रहेसम्मका लागि एक संस्थाको एटिएम कार्ड अर्को संस्थाको एटिएममा प्रयोग गरेमा शुल्क नलाग्ने व्यवस्था मिलाइनेछ भनेर यहाँ चाहिँ उल्लेख गरेको छ। एउटा ब्याङ्कको एटिएम कार्ड अर्को ब्याङ्कमा प्रयोग गर्दा शुल्क नलाग्ने, यो चाहिँ कहिले कोभिड-19 रहेसम्म भनेको छ। अन्त्यमा जुन आज मैले तपाईँहरूमाझ मोनिटरी पोलिसीको बारेमा मोनिटरी पोलिसीले उल्लेख गरेका महत्त्वपूर्ण कुराहरू तपाईँहरूमाझ जानकारी प्रस्तुत गर्ने, पक्कै पनि तपाईँहरूलाई मन परेको होला र थप ब्याङ्किङ सम्बन्धी र अरू प्रिन्सिपल म्यानेजमेन्ट, एचआर सम्बन्धी, ह्युमन रिसोर्सेस म्यानेजमेन्ट, रिसर्च मेथोलोजी सम्बन्धी कुराहरू पनि म बिस्तारै राख्नेछु समयले भ्याए अनुसार र तपाईँहरूमा भिडियोहरू आउने छन्। च्यानललाई सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नछुटाउनु होला। यो च्यानल तपाईँहरूको लागि एउटा स्टडीमा हेल्प हुनलाई धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै जानेछ र तपाईँहरूलाई सहयोग पुर्याउनेछ भन्ने यही बाचा गर्दै तपाईँहरू माझबाट म छुट्टिन्छु। हस्त धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला।